कहिले कहीँ तपाईँले विचार गर्नुभएको छ कसैले तपाईँको आँखामा मुक्का हान्यो भने आँखामा के हुनसक्छ? साथीभाइहरूसँग जिस्केर बस्दा बस्दै, रमाइलो गर्दा गर्दै, जोक गर्दा गर्दै, एकअर्कालाई उडाउँदा उडाउँदै कहिलेकाहीँ माहौल यतिसम्म बिग्रिन सक्छ कि साथीको मुड अफ हुन्छ, अथवा तपाईँले साथीले तपाईँको मुड अफ गरिदिन सक्छ र यो यतिसम्म बिग्रेर जान्छ कि यो परिस्थिति हात हालाहाल हुनसक्छ। र युजली हामीले देखेको हात हालाहालको स्थिति चाहिँ आँखामै चोट लागेर, आँखामै मुक्का हानेर टुङ्गिन्छ। त्यो बेला सक हुन्छ साथीलाई हान्नु परेकोमा अथवा साथीलाई हानेकोमा, तर कहिले सोच्नु भएको छ यसको आँखामा कन्सिक्वेन्सेसहरू के हुन्छ भनेर? आज हेरौँ आँखामा चाहिँ यसले के असर गर्छ भनेर। सबैभन्दा पहिला आँखाको एनाटोमी जान्नु जरुरी छ। हाम्रो आँखा चारैतिरबाट एउटा बोनी सर्किटले, बोनी अर्बिटले घेरिएर बसेको हुन्छ, जसले हाम्रो आँखालाई चाहिँ चारैतिरबाट प्रोटेक्ट गर्छ। त्यसैले मुक्का पनि सिधै आँखामा लाग्न पाउँदैन। तर त्यो फोर्सले गर्दा आँखामा एउटा इन्भिजिबल वेभ जेनेरेट हुन्छ, जुन अघिल्लो भागदेखि पछिल्लो भागसम्म र पछिल्लो भागदेखि अघिल्लो भागसम्म निरन्तर रूपमा गरिरहन्छ। त्यो पावरफुल फोर्सको कारणले गर्दा आँखामा भएको विभिन्न स्ट्रक्चरहरू आफ्नो ठाउँबाट उछिटिन सक्ने सम्भावना रहन्छ, जसले गर्दा सामान्यतया आँखाका भित्री भागहरूमा ठुलो समस्या पर्न सक्छ। अब संक्षिप्त रूपमा हेरौँ आँखामा के समस्या देखिन सक्छ। यो नर्मल आँखा अनि यो चोट लागेको आँखा। यो फोटोमा देखिए जस्तै यदि आँखाको भित्री भागमा रगत जमेको छ भने त्यो अलिक बढी डेन्जरस समस्या नै हो। बाहिर रगत जमेको छ भने त्यो चाहिँ अलि सामान्य किसिमको भए पनि आँखा जचाउनु चाहिँ पर्छ, तर यस्तो रगतहरू चाहिँ आफै 10-12 दिनमा क्लियर हुन्छ। अर्को डरलाग्दो समस्या भनेको यदि आँखाको नानीहरूको साइज चाहिँ फरक छ भने त्यो अलि डरलाग्दो समस्या हो। युजली आँखाको दुवै नानीहरूको साइज बराबर हुन्छ, तर चोटपटक लागेको अवस्थामा एउटाभन्दा अर्को नानीको आँखाको नानीको साइज ठुलो छ भने त्यो एउटा डरलाग्दो समस्या हो र तुरुन्त उपचार खोज्नुपर्दछ। अर्को समस्या चाहिँ आँखाको लेन्समा देखिन सक्छ। अघिको इन्भिजिबल फोर्सले गर्दा हाम्रो आँखामा भएको क्रिस्टलाइन लेन्स आफ्नो ठाउँ छोडेर उछुट्टिएर अर्को ठाउँमा जान सक्छ। यो लेन्सको पावर +18 +20 हुनसक्छ। यदि लेन्स आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गयो भने तपाईँको आँखा 81 धमिलो हुन्छ। त्यसैले यदि चोटपटक लागिसकेपछि आँखा 81 धमिलो भयो, कम्प्लिटली नदेख्ने भयो भने तपाईँ इमिडिएटली डक्टरकोमा गइहाल्नुपर्छ। यो बाहेक अर्को समस्या भनेको अघिको अर्को इन्भिजिबल वेभको कारणले गर्दा भित्र रगतका नसाहरू फुटेर भिट्रस ह्युमरमा रगत जम्मा हुनसक्छ, जसलाई हामी भिट्रस हेमोरेज पनि भन्ने गर्दछौँ। यदि भिट्रस हेमोरेज भयो भने विभिन्न समस्याहरू देखिन सक्छ। भिट्रस हेमोरेज भयो भने आँखा 81 धमिलो हुन्छ, प्लस तपाईँले एकदम क्लियर स्काईमा देख्नुभयो भने यस्ता चराचुरुङ्गीहरू उडे जस्तो बाङ्गोटेङ्गो नसाहरू, नक्साहरू जस्तो देखिन सक्छ, जसलाई चाहिँ हामी फ्लोटर्स भन्छौँ। यस्तो फ्लोटर्सहरू देखिनु भनेको भिट्रस हेमोरेजको सिम्टमहरू हो। त्यसपछि अर्को देखिन सक्ने ठुलो समस्या भनेको रेटिनल डिट्याचमेन्ट हो। यो रातो लाइनले रेटिनालाई जनाएको छ। यदि ऐँको जस्तो इन्भिजिबल फोर्सको जुन करेन्ट छ त्यसले गर्दा रेटिनामा असर गर्यो भने रेटिना आफ्नो ठाउँ छोडेर अगाडि हुत्तिन सक्छ, जसलाई हामी रेटिनल डिट्याचमेन्ट भन्छौँ। रेटिनल डिट्याचमेन्ट भयो भने लाइटको यस्तो फ्ल्यासेसहरू देखिन्छ, चट्ट्याङ परे जस्तो देखिन्छ, अथवा झिल्का झिल्कीहरू देखिन सक्छ, जुन चाहिँ रेटिनल डिट्याचमेन्टको सिम्टम हो। यस्तो देखियो भने पनि तपाईँ तुरुन्त डक्टरकोमा गइहाल्नु पर्दछ, किनकि रेटिनल डिट्याचमेन्ट भनेको एउटा सिरियस कन्डिसन हो। यी सबै कुराहरूले बाहेक आँखामा चोट लाग्यो भने अरू धेरै विभिन्न समस्याहरू देखिने गर्छन्, जसको लागि चाहिँ यहाँ सबै भन्न साध्य छैन। र यदि उपचार भएन भने आँखा चाहिँ यसरी सानो भएर जान्छ, जसको उपचार सम्भव छैन।